सन् 2019 को अगस्टमा मलाई भिडियो निर्माण सम्बन्धी कामको इन्चार्ज बनाइयो। त्यो बेला त्यस टोलीमा म आबद्ध भएको धेरै समय भएको थिएन। इन्चार्जमा छानिनु परमेश्वरले मलाई उचाल्नु भएको भनी थाहा थियो। त्यसैले यो कर्तव्य पूरा गर्न सक्दो गर्नेछु भनी प्रतिज्ञा गरेँ। सुरुमा मैले टोलीमा रहेर सिक्नुपर्ने धेरै काम र पेशागत ज्ञान रहेको देखेँ र ममा धेरै कुराको कमी महसुस गरेँ। त्यो समयमा मैले प्राय मेरा पार्टनर सिस्टरहरूसित प्रश्नहरू सोध्ने गर्थेँ र नम्र भएर तिनीहरूका सुझावलाई स्वीकार्थेँ। चाँडै नै म टोलीको कामसित परिचित भएँ र पेशागत ज्ञानमा दक्षता हासिल गरेँ। भिडियो सम्पादन गर्दा समस्याहरू भेटाउन सक्ने भएँ। मेरा ब्रदर र सिस्टरहरूलाई प्राविधिक समस्या आइपर्दा पनि हल गर्न सक्थे। मेरा पार्टनरहरूले कुनै समस्या हल गर्न नसक्दा मसित सल्लाह माग्थे। मसित खास अन्तर्दृष्टिहरू मात्र थिएनन्, तिनीहरूका कठिनाइहरू पनि हल गरिदिन्थे। सिस्टरहरूले मैले धेरै छिटो सिकेको र सिकारु झैँ लाग्दैन भन्थे। यो कुरा सुन्दा मलाई आफैदेखि गर्व लाग्यो। मैले सोचे अरू सबैले मभन्दा पहिलेदेखि नै यो काम गरेका छन्, तर अहिले म नवप्रवेशीले तिनीहरूको अगुवाई गर्दैछु। मतलब यसका निम्ति मसित तिनीहरूभन्दा राम्रो क्षमता छ। मेरा ब्रदर र सिस्टरहरू खराब स्थितिहरूमा हुँदा मेरो सङ्गतिले पनि तिनीहरूलाई सहायता गर्यो। कहिलेकाहीँ तिनीहरूले यसो समेत भन्थे, तपाईको सङ्गति बिना हामीलाई यो समस्याको समाधान नै थाहा हुँदैन थियो। म टोलीमा 1 महिना अघि मात्र आएकी थिएँ, तर पेशागत पक्षहरूमा प्रगति गर्दै धेरै नतिजा निकालेकी थिएँ। यसबारे जति सोचे त्यति नै आफू प्रतिभावान जस्तो महसुस भयो। बिस्तारै मेरो आचरण परिवर्तन हुन थाल्यो। म पहिले जस्तो अधीनतामा रहन छोडे। थाहै नपाए आफूलाई टोलीको सर्वाधिक महत्त्वपूर्ण व्यक्ति सम्झन थाले। मैले आफूमा उच्च क्षमता छ र धेरै सक्षम छु भन्ने सोचे। पहिले मेरा ब्रदर र सिस्टरहरूले प्राविधिक प्रश्नहरू सोध्दा म मेरा पार्टनरहरूसित छलफल र बातचित गर्ने गर्थेँ। तर अहिले तिनीहरूसित परामर्श नगरी सिधै उत्तर दिन थाले। जब हामी कामबारे छलफलमा थियौँ, सिस्टरहरूले केही फरक विचारहरू प्रस्तुत गरे। मैले खोज्दै नखोजी ती सबैलाई इन्कार गरिदिएँ र मेरो तरिकाले काम गर्न भने। मैले तिनीहरूसित छलफल नगरिकन कामकाजको बन्दोबस्त पनि गरेँ। मैले अगुवा भई सेवा गरेको अनुभवले काम कुराहरू सिधै बन्दोबस्त गर्न सक्छु भनेर सोचेँ। कहिलेकाहीँ सिस्टरहरूले बन्दोबस्त भइसकेपछि थाहा पाउँथे। त्यस समयमा एउटी सिस्टरले म अहङ्कारी छु, मैले तिनीहरूसित छलफल नगरिकनै आफू खुसी काम गरेँ। यसरी सजिलै गल्ती हुन्छन् भन्दै मेरो निराकरण गरिन्। हो, मैले बाहिरबाट सहमति जनाएँ, तर भित्र सोचे तिमीहरूसित छलफल नगर्नुमा केही गलत छैन। मेरा विचारहरू तिमीहरूका भन्दा उत्तम छन् अनि हाम्रो छलफलपछि तिमीहरूले मेरो तरिका अनुसार नै गर्नेछौ। यस प्रक्रियामा किन समय खेर फाल्ने? र त्यसरी मैले सिस्टरको सल्लाह र सहायतालाई अस्वीकार गरेँ अनि मैले चाहे जसरी नै काम गरेँ। समय बित्दै जाँदा मैले पार्टनरका सुझावहरू सधैँ इन्कार गरेकोले प्राय कामको सबै बन्दोबस्त आफै गर्नु पर्यो। पछि अर्को कामबारे छलफल गर्दा कसैले पनि आफ्ना विचार राखेनन्। तिनीहरूले यो कर्तव्य पालन गर्न नसकेको अनुभव गर्न थाले र तिनीहरू नकारात्मक भए अनि मसित सहकार्य गर्न नचाहेको कुरा गरे। भेलाहरूपछि तिनीहरू भन्थे त्यस टोलीमा फर्कन नपरे हुन्थ्यो, त्यहाँ हुँदा दिक्क लाग्छ। सिस्टरहरूले त्यसरी बोलेको सुन्दा के सोच्नुभयो? त्यस समयमा मैले आत्मसमीक्षा गरिन। मैले उपहासपूर्ण स्वरमा भने, तिमी दुईजना अति कमजोर र दुर्बल छौ। मेरो निर्णय नै अन्तिम हुने अनि मैले सिस्टरहरूसित छलफल नगरेको कारण तिनीहरू छोटो समयमै निकै नकारात्मक भएर राजीनामा दिन चाहे। मेरा कर्तव्यमा धेरै समस्या देखिन थाले। भिडियोमा समस्याहरू याद नगर्दा त्यसलाई पूर्ण सम्पादन गर्नु पर्यो। मैले थुप्रै गलत निर्देशन दिएँ
जसले कामहरू दोहोर्याउनु पर्ने पनि भयो। मेरो कामका बन्दोबस्तहरूमा धेरै कमजोरीहरू थिए। टोलीको कामको प्रभावकारिता घट्दै थियो र जति गरे पनि सकारात्मक बनाउन सकिन। धर्म सङ्कटमा परेर निकै यातना महसुस गरेँ र मैले राजीनामा दिन चाहेँ। तर समयमा नै परमेश्वरको न्याय र सजाय म कहाँ आयो। अगुवाले मेरो बारे थाहा पाएर त्यसको खुलासा र निराकरण गर्न कडा पत्र लेखे। ब्रदर सिस्टरहरूले रिपोर्ट गरेका छन् कि तपाईँ आफ्ना कर्तव्यमा अहङ्कारी र आत्मधर्मी हुनुहुन्छ, अरूसित सहकार्य गर्नुहुन्न, अरूहरूको सुझावलाई स्वीकार गर्नुहुन्न, सबै निर्णय आफै गर्नुहुन्छ अनि टोलीमा सबै अधिकार आफै निहित राख्नुहुन्छ। यी ख्रिस्ट विरोधीको प्रभुत्व र स्वेच्छाचारिताका प्रकटीकरण हुन्। यदि तपाईँ चाँडै आत्मसमीक्षा गर्नुहुन्न भने परिणामहरू गम्भीर हुनेछन्। हजुर। जब अगुवाका शब्दहरू पढे तब मेरो शिर कसैले थप्पड हाने जस्तो झननन भयो। पत्रमा परमेश्वरको वचनको एउटा खण्ड पनि थियो। हामी भिडियो हेरौँ न। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीहरूले मानिसहरूलाई सत्यता र परमेश्वरको साटो तिनीहरूको मात्र आज्ञा मान्नुपर्ने मागको पहिलो अभिव्यक्ति के हो भने तिनीहरू अरू कसैसँग पनि काम गर्न असमर्थ हुन्छन्। तिनीहरू आफै कानुन बनेका हुन्छन्। यस्तो लाग्न सक्छ कि केही ख्रिस्ट विरोधीहरूसँग सहायक वा साझेदारहरू हुन्छन्, तर जब साँच्चै केही कुरा परिआउँछ तब के तिनीहरूले अरू मानिसहरूले भनेका कुरा सुन्छन्? तिनीहरूले नसुन्ने मात्र होइन, त्यसमा ध्यान पनि दिँदैनन्। त्यसबारे छलफल गर्ने कुरा त परै जाओस्, तिनीहरूले कुनै ध्यान दिँदैनन्। यी मानिसहरू त्यहाँ उपस्थित समेत नहुन सक्छन्। अरूले बोलिसकेपछि ख्रिस्ट विरोधीको अन्तिम निर्णय नै पालन गरिनुपर्छ। अरू कसैको कुरा व्यर्थ हुन्छ। उदाहरणको लागि, जब दुईजना मानिसहरू कुनै कुराको लागि जिम्मेवार हुन्छन् र तिनीहरूमध्ये एकजनामा ख्रिस्ट विरोधीको सार छ, तब त्यस व्यक्तिमा के प्रकट हुन्छ? चाहे जेसुकै होस्, काम सुचारू गर्ने, प्रश्नहरू गर्ने, काम कुरा मिलाउने र समाधान निकाल्ने उही मात्र हुन्छ। अनि प्रायजसो त्यस्ता व्यक्तिहरूले आफ्नो सहकर्मीलाई पूर्ण रूपमा अन्धकारमा राख्छन्। तिनीहरूको नजरमा उक्त सहकर्मी को हुन्छ? तिनीहरूको सहायक हुँदैनन्, सहकर्मी छ भनेर देखाउन राखेको व्यक्ति मात्रै हुन्छन्। ख्रिस्ट विरोधीहरूको नजरमा तिनीहरू तिनीहरूका सहकर्मी हुँदै होइनन्। जब जब समस्या आउँछ तब ख्रिस्ट विरोधीले आफ्नो दिमागमा यस कुराको बारेमा विचार गर्छन्, चिन्तन गर्छन् र कुनै कार्य दिशा निर्धारित गरेपछि तिनीहरूले त्यो काम कसरी गर्ने भनेर अरू सबैलाई जानकारी दिन्छन् र कसैलाई पनि प्रश्न गर्ने अनुमति हुँदैन। अरूसँगको तिनीहरूको सहकार्यको सार के हुन्छ? तथ्य के हो भने निर्णय गर्नेहरू तिनीहरू नै हुन्छन्। तिनीहरू आफै बोल्दै, समस्या समाधान गर्दै र कामको जिम्मा आफै लिँदै एक्लै काम गर्छन् र तिनीहरूको सहकर्मी नाम मात्रको सहकर्मी हुन्छन्। अनि कसैसँग काम गर्न नसक्ने हुनाले के तिनीहरूले अरूसँग आफ्नो कामको बारेमा सङ्गति गर्छन्? गर्दैनन्। धेरै पटक तिनीहरूले काम सकेपछि वा समाधान गरिसकेपछि मात्रै अरू मानिसहरूले पत्ता लगाउँछन्। अरू मानिसहरूले तिनीहरूलाई भन्छन्, सबै समस्याहरू हामीसँग छलफल गरिनुपर्छ। तपाईले त्यो व्यक्तिलाई कहिले निराकरण गर्नुभयो? तपाईले उसलाई कसरी सम्हाल्नुभयो? हामीलाई यस बारेमा कसरी थाहा भएन? तिनीहरूले न त स्पष्टीकरण दिन्छन् न त कुनै ध्यान नै दिन्छन्। तिनीहरूका लागि
तिनीहरूको सहकर्मीको कुनै काम हुँदैन। जब केही कुरा आइपर्छ, तिनीहरूले विचार गर्छन् र आफै निर्णय गर्छन् र आफूलाई जसरी मन लाग्यो त्यसरी काम गर्छन्। तिनीहरूको वरिपरि जति नै धेरै मानिसहरू भए पनि तिनीहरूले ती मानिसहरू त्यहाँ छैनन् जस्तो व्यवहार गर्छन्। ख्रीष्ट विरोधीको लागि ती मानिसहरू त हावा जस्तै हुन्। यस तरिकाले के अरूसँगको तिनीहरूको सहकार्यबाट कुनै वास्तविक परिणाम आउँछ? आउँदैन। तिनीहरूले झारा टार्ने काम मात्र गरिरहेका हुन्छन्, भूमिका खेलेको बहाना मात्र गरिरहेका हुन्छन्। अरू मानिसहरूले तिनीहरूलाई भन्छन्, समस्याको सामना गर्दा किन तपाईले सबैसँग संगति गर्नुहुन्न? यस प्रश्नको जवाफ तिनीहरूले यसरी दिन्छन्, तिनीहरूलाई के थाहा छ? समूहको अगुवा म हुँ, निर्णय गर्नु मेरै हातको कुरा हो। अरूले भन्छन्, अनि तपाईले किन तपाईको सहकर्मीसँग संगति गर्नु भएन? तिनीहरूले उत्तर दिन्छन्, मैले उहाँलाई भने र उहाँसँग कुनै राय थिएन। तिनीहरूले आफै नियम हातमा लिएर काम गरिरहेका हुन्छन् भन्ने तथ्यलाई ढाकछोप गर्नको लागि आफ्नो सहकर्मीसँग कुनै राय छैन वा आफू एक्लैले विचार गर्न सक्दैन भन्ने कुरालाई प्रयोग गर्छन्। तर यसपछि पनि तिनीहरूले अलिकति पनि आत्मविश्लेषण गर्दैनन्। तिनीहरूले सत्यतालाई स्वीकार गर्ने कुरा त परै जाओस्, त्यो त असम्भव नै हुन्छ। यो ख्रीष्ट विरोधी प्रकृतिको एउटा समस्या हो। आमेन। ख्रीष्ट विरोधीहरूबारे परमेश्वरको प्रकाश तीक्ष्ण र पीडादायी थियो। मैले त्यस बेलाका मेरा व्यवहारबारे मनन गरेँ। काममा केही प्रगति गरिसकेपछि मसित क्षमता र योग्यता छ र मेरा पार्टनरहरूभन्दा उत्तम छु सोचे। यी सिस्टरहरू मेरा नाम मात्रैका पार्टनरहरू थिए, तर वास्तवमा तिनीहरूले ठाउँ मात्र लिएका थिए। मैले कामको बारेमा कहिल्यै तिनीहरूसित छलफल गरिन। मलाई सोच्दा जे असल लाग्यो त्यही गरेँ। मलाई लाग्थ्यो तिनीहरूका विचार मेरा भन्दा खराब छन् र लायक नै छैनन्। हामीले केही कुरामा छलफल गरे पनि त्यो झारा टार्ने काम मात्र थियो, किनकि हाम्रो छलफल अघि नै मैले सबै निर्णय गरिसकेकी हुन्थेँ। त्यसैले जब मेरा साझेदारहरूले मभन्दा फरक सुझावहरू दिन्थे, म त्यसलाई खोजी नगरिकनै इन्कार गरिदिन्थे र तिनीहरूलाई मैले चाहे अनुसार गर्न लगाउँथे। मण्डलीले हाम्रा कर्तव्य गर्न सहकार्यको बन्दोबस्त मिलाइदियो, तर मैले तानाशाह झैँ व्यवहार गरेँ अनि सबै कुरामा आफैले अन्तिम निर्णय गरेँ। सिस्टरहरूलाई पूर्ण रूपले हतोत्साहित पारिदिएँ अनि सबै अधिकार खोसे। के त्यो ठूलो रातो अजिङ्गरको अधिनायकत्व जस्तै थिएन र? हो नि। मैले कसरी मेरा सिस्टरहरूलाई विवश पारेँ अनि नकारात्मक बनाएर राजीनामा दिने सोचमा पुर्याएँ, अनि टोलीको काम कसरी भुलचुकहरूले भरिएको थियो भन्ने सोचे। मैले आफ्नो कर्तव्य पूरा नगरी परमेश्वरको घरको कामलाई बाधा पुर्याइरहेकी थिएँ। जब मैले यो महसुस गरेँ, म त्रसित भएँ। मैले उहाँको घरको कामलाई बाधा र अवरोध गरेकी थिएँ, साथै ब्रदर र सिस्टरहरूलाई पीडा र दुःख दिएकी थिएँ। मैले जे गरेँ त्यसको निम्ति के मलाई दण्डित गरी हटाइने छ त? यसरी म नकारात्मकता र भ्रममा जिएँ। एक दिन मैले संयोगले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। मानिसमा भ्रष्ट स्वभाव भएकोले र उसका सबै काम र व्यवहार अनि प्रकट गर्ने कुरा परमेश्वरप्रति शत्रुतापूर्ण भएकोले ऊ परमेश्वरको प्रेमको अयोग्य हुन्छ। तापनि परमेश्वरले अझै मानिसलाई यस्तो हेरचाह र वास्ता गर्नुहुन्छ र उहाँले मानिसलाई आफैले जाँच्न र शोधन गर्न वातावरण मिलाउनुहुन्छ ताकि ऊ परिवर्तन हुन सकोस्। यसरी उहाँले मानिसलाई सत्यले सुसज्जित हुने र सत्य प्राप्त गर्ने मौका दिनुहुन्छ। परमेश्वरले मानिसलाई धेरै प्रेम गर्नुहुन्छ र त्यो प्रेम वास्तविक छ
र उहाँ अरू केही होइन, केवल विश्वासयोग्य हुनुहुन्छ, तैँले महसुस गर्नेछस्। यदि उहाँले यी कुरा गर्नुहुन्थेन भने मानिस कति पतित हुने थियो कसैले भन्न सक्ने थिएन। मानिस हैसियत, प्रसिद्धि र लाभलाई व्यवस्थापन गर्ने कोसिस गर्छ र अन्त्यमा यी सबै गरेपछि उसले अरूलाई आफ्नो पक्षमा बनाउँछ र उनीहरूलाई आफ्नो सामु ल्याउँछ। के यो परमेश्वरको विरोध गर्नु होइन र? यो बाटोमा निरन्तर बढिरहँदा हुने परिणामको कल्पना गर्न सकिँदैन। परमेश्वरले समयमै यो कुरामा विराम लगाउँदै एउटा उत्कृष्ट काम गर्नुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यसले मानिसलाई उदाङ्गो पार्छ र उसको न्याय गर्छ। यसले उसलाई मुक्ति पनि दिलाउँछ। यो वास्तविक प्रेम हो। आमेन। आमेन। जब मैले यो खण्ड पढेँ तब मैले हृदयमा न्यानोपन महसुस गरेँ। मानव परमेश्वर छेउमै रहेर मलाई सान्त्वना र उत्साह दिनु भइरहेको छ। मैले बुझेँ कि मैले अनुभव गरेको काटछाँट र निराकरण यसलाई प्रकट र न्याय गरिँदै गरेको भए नि यो उहाँको प्रेम थियो। परमेश्वरले मलाई दुष्टता गर्नबाट रोक्न न्याय र खुलासा गर्नुभयो। यसले मलाई मेरो भ्रष्ट स्वभाव तथा गलत बाटोबारे पनि सचेत गरायो। यदि आफैलाई यसरी अघि बढ्न दिएको भए परिणामहरू अकल्पनीय हुन्थे। ठीक हो। मैले बाइबलमा निन्वेका मानिसहरूलाई योनाले गरेको घोषणाबारे सोचेँ। अबको 40 दिनमा निन्वेलाई नष्ट पारिनेछ। परमेश्वरले तिनीहरूलाई नष्ट गर्ने अभिप्रायलाई व्यक्त गर्न योनालाई पठाउनु भएको थिएन। यो त तिनीहरूलाई चेतावनी अनि पश्चाताप गर्ने मौका दिनका निम्ति थियो। उहाँको स्वभाव धर्मी र प्रतापमय छ अनि प्रेमिलो र कृपालु पनि। यो नै परमेश्वरको धर्मी स्वभाव हो नि। मैले अझै स्पष्टसित बुझेँ कि परमेश्वरले मलाई न्याय र प्रकट गर्नुभयो अनि चेतावनी दिन सबैलाई योजनाबद्ध पनि गर्नुभयो। परमेश्वरको मनसाय मलाई दण्ड दिनु थिएन। उहाँले मलाई बिउजाउन र पश्चाताप गराउन यसको प्रयोग गर्नुभयो। ठीक हो। यी कुराहरू बुझेपछि मेरो हृदय प्रज्वलित भयो अनि म त्यति दयनीय भइन। मैले पश्चाताप गर्नुपर्छ नत्र म खतरामा पर्छु भन्ने थाहा थियो। ठीक हो। आत्मा समीक्षा र ज्ञान हासिल गर्न मार्गदर्शनको निम्ति मैले परमेश्वरसित बारम्बार प्रार्थना गरेँ। आमेन। त्यसपछि कसरी प्रवेश पाउनुभयो त? एक दिन मैले परमेश्वरको वचनको एउटा खण्ड पढेँ। अहङ्कार मानिसको भ्रष्ट स्वभावको जड हो। मानिसहरू जति धेरै अहङ्कारी हुन्छन् त्यति नै अविवेकी हुन्छन् र तिनीहरू जति धेरै अविवेकी हुन्छन् तिनीहरूले परमेश्वरको प्रतिरोध गर्ने त्यति नै धेरै सम्भावना हुन्छ। यो समस्या कति गम्भीर छ। अहङ्कारीले अरूलाई तल्लो स्तरको सम्झन्छन्। अझ खराब कुरा त परमेश्वरप्रति पनि होच्याउने व्यवहार गर्छन् र परमेश्वरको कुनै डर राख्दैनन्। मानिसहरू उहाँलाई विश्वास गर्ने र पछ्याउने जस्ता देखिएलान् तर उहाँलाई परमेश्वरको रूपमा बिल्कुलै व्यवहार गर्दैनन्। तिनीहरूले तिनीहरूसँग सत्यता छ भन्ने ठान्छन् र आफैलाई महान ठान्छन्। अहङ्कारी स्वभावको सार र जड यही हो र यो शैतानबाट आउँछ। यसैले अहङ्कारको समस्यालाई समाधान गरिनुपर्छ। अरूलाई नीच ठान्नु तुच्छता हो। महत्त्वपूर्ण विषय भनेको व्यक्तिको अहङ्कारले उसलाई परमेश्वर, उहाँको नियम र बन्दोबस्तमा समर्पण हुनदेखि रोक्नु नै हो। त्यस्ताले अरूमाथिको शक्तिको निम्ति उहाँसँग प्रतिस्पर्धा गरिरहेको हुन्छ। यस्तो किसिमको व्यक्तिले परमेश्वरलाई अलिकति पनि आदर गर्दैन। उसले उहाँलाई प्रेम गर्ने वा उहाँमा समर्पित हुने त कुरै नगरौँ। अहङ्कारी र अभिमानी मानिसहरू, खास गरी होसै गुमाएर अहङ्कार गर्नेहरू, उहाँमा विश्वास गरे पनि समर्पित हुन सक्दैनन् र आफैलाई उचाल्छन्। यस्ताहरूले उहाँलाई बढी प्रतिरोध गर्छन् र तिनीहरूमा परमेश्वरको डर फिटिक्कै हुँदैन। यदि मानिसहरू परमेश्वरलाई आदर गर्ने ठाउँसम्म पुग्ने इच्छा राख्छन् भने पहिले आफ्नो अहङ्कारी स्वभावको समाधान गर्नुपर्छ। जति पूर्ण रूपमा तैँले त्यसो गर्छस् तँमा परमेश्वरप्रति त्यति नै बढी आदर हुनेछ। तब मात्र तँ उहाँमा समर्पित हुन सक्छस् अनि सत्य प्राप्त गर्न र उहाँलाई चिन्न सक्छस्। सत्य प्राप्त गर्ने मात्र वास्तविक मानव हुन्। आमेन। आमेन। परमेश्वरको वचन पढिसकेपछि मैले मनलाग्दो काम गरेको र अरूसित सहकार्य गर्न नसकेको कुरा बुझेँ, किनकि मसित अति अहङ्कारी प्रकृति थियो।
मैले बुझेँ कि मलाई इन्चार्ज छानिएकोले, मैले पेशागत ज्ञानमा दक्षता हासिल गरेकोले, कर्तव्यमा केही नतिजा पाएको अनि केही समस्या हल गरेकोले नियन्त्रण गुमाए र आफ्नो बारेमा बढाइ चढाइ गरेर सोचे म जतिको राम्रो र प्रतिभाशाली कोही छैन भन्ने मलाई लाग्यो। मानौ मभन्दा क्षमतावान वा यो काम गर्न सक्षम कोही पनि छैनन्। त्यसैले तिनीहरूमाथि हैकम जमाए। मेरा कर्तव्यहरूमा मैले जे चाहे त्यही गरे अनि अरूसित बिल्कुलै छलफल गरिन। मैले मेरा पार्टनरहरूका सुझाव समेत सुनिन। तिनीहरूले जे भने पनि मेरा विचारहरू सर्वोत्तम छन् भनी सोचे। मैले हृदयमा तिनीहरूलाई तुच्छ ठाने र ठाउँ ओगट्नेहरूभन्दा बढी व्यवहार गरिन। मेरा पार्टनरहरूले मलाई तिनीहरूसित छलफल गर्न बारम्बार स्मरण गराए। यी सबै परमेश्वरबाट आएका थिए। मैले सधैँ गल्ती गरेँ अनि तगारोहरूको सामना गरेँ जुन उहाँको निराकरण र अनुशासन थियो। हजुर। तर मलाई यी कुराहरू हुँदा मैले खोजी वा समीक्षा गरिन मसित कसरी आज्ञा पालन वा परमेश्वरको भय थियो भन्न सक्थे र। मैले प्रधान स्वर्गदूत अहङ्कारी भएको बारेमा सोचे। त्यसको हृदयमा परमेश्वरको कुनै भय थिएन। त्यसले परमेश्वरको सृष्टिलाई व्यवस्थित गर्न चाह्यो अनि त्यसले परमेश्वरसित समान धरातलमा हुन चाह्यो। अहङ्कार र आत्मधर्मीपन प्राचीन शैतानी स्वभावहरू हुन्। तिनै हुन्। मसित शैतानी प्रकृति थियो। कसरी परमेश्वरको भय मान्न र आज्ञा पालन गर्न सक्थे, कसरी सत्यतामा सामान्य मानवताको जीवन जिउन सक्थे। यही बेला मैले महसुस गरेँ मेरो अहङ्कारी स्वभाव हटाउनु नै स्वभावमा परिवर्तन ल्याउने कुञ्जी हो। मैले सहकार्य गर्न नसक्नुको मूल कारण यही नै थियो। हो त। मैले पनि त्यही कुरा अनुभव गरेकी छु। हामीसित वरदान, प्रतिभा वा क्षमता छन् भने अहङ्कारी हुनु सजिलो हुन्छ। अरूलाई खराब देखेर हामी आफै निर्णय गर्न चाहनेछौँ। यदि हृदयमा परमेश्वरको भय छैन र आफ्नै सीमा थाहा छैन भने परमेश्वरको स्वभावलाई चिढ्याउने काम गर्नु सजिलो हुन्छ। हो नि। पछि परमेश्वरको वचनबाट मलाई अर्को खण्ड याद आयो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब परमेश्वरले मानिसहरूलाई आफ्नो कर्तव्य राम्रोसित निर्वाह गर्ने मापदण्ड दिनुहुन्छ, तब उहाँले तिनीहरूलाई निश्चित सङ्ख्यामा कार्यहरू सम्पन्न गर्नु वा कुनै ठुलो काम पूरा गर्नु भनेर भन्नुहुन्न। न त उहाँले तिनीहरूलाई कुनै ठुलो कामको जिम्मेवारी वहन गर्नु भनेर नै भन्नुहुन्छ। परमेश्वरको चाहना यही हो कि मानिसहरू सकेसम्म एकदमै व्यावहारिक तवरमा काम गर्न र उहाँका वचन अनुसार जिउन सक्षम होउन्। त महान वा प्रतिष्ठित हुनु परमेश्वरको आवश्यकता होइन, न त तैँले कुनै चमत्कार गर्नु उहाँको आवश्यकता हो, न त उहाँले तँमा कुनै सुखद आश्चर्यहरू नै हेर्न चाहनुहुन्छ। उहाँलाई यस्ता कुराहरूको आवश्यकता छैन। परमेश्वरको आवश्यकता यही हो कि तैँले उहाँका वचनहरू अनुसार निरन्तर अभ्यास गर्नुपर्छ। जब तैँले परमेश्वरका वचनहरू सुन्छस्, तब आफूले बुझेको कुरा गर। आफूले राम्ररी बुझेका कुराहरूलाई अघि बढा। आफूले सुनेको कुरालाई याद गर। त्यसपछि अभ्यास गर्ने समय आएपछि परमेश्वरका वचनहरू अनुसार अभ्यास गर, ताकि परमेश्वरका वचनहरू तेरो जीवन, तेरो वास्तविकता र तैँले वास्तवमै जिउन चाहेको कुरा बन्न सकुन्। यसरी परमेश्वर सन्तुष्ट हुनुहुनेछ। तँ सधैँ महानता, कुलीनता र हैसियत खोज्दैछस्। तँ सधैँ उच्चता खोज्छस्। यस्तो देख्दा परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ? उहाँले यसलाई घृणा गर्नुहुन्छ र उहाँ तँबाट टाढा जानुहुन्छ। तैँले जति धेरै महानता, कुलीनता र अरूभन्दा उच्च, प्रतिष्ठित, उत्कृष्ट र उल्लेखनीय हुने लक्ष्य पछ्याउँछस्, परमेश्वरले तँलाई त्यति नै धेरै घिनलाग्दो पाउनुहुन्छ। तैँले आफ्नै बारेमा समीक्षा गरी पश्चाताप गर्दैनस् भने
परमेश्वरले तँलाई घृणा गर्नुहुनेछ र तँलाई त्याग्नुहुनेछ। परमेश्वरलाई घिनलाग्ने व्यक्ति नबन्ने कुरा सुनिश्चित गर। परमेश्वरले प्रेम गर्नुहुने व्यक्ति बन। त्यसो भए परमेश्वरको प्रेम कसरी प्राप्त गर्न सकिन्छ त? एकदमै आज्ञाकारीपूर्वक सत्यता प्राप्त गरेर, सृष्टि गरिएको प्राणीको स्थानमा उभिएर, समझदार र व्यावहारिक भई, परमेश्वरका वचनहरू अनुरूप व्यवहार गरेर, इमानदार व्यक्ति बन्ने प्रयास गरेर र मानवको स्वरूपमा जीवन जिएर। यति नै काफी छ। परमेश्वर सन्तुष्ट हुनुहुनेछ। आमेन। आमेन। परमेश्वरका वचनबाट मैले के बुझेँ भने हामीले कति धेरै काम गर्यौं त्यो परमेश्वरले हेर्नुहुन्न, न त हाम्रा वरदान र क्षमता नै हेर्नुहुन्छ। उहाँले हामीमा उहाँका वचनहरू सुन्न सक्ने, आज्ञा पालन गर्न सक्ने, उहाँका इच्छा अनुसार सामान्य मानवताको जीवन जिउन सक्ने, सहकार्य गर्न सक्ने अनि कर्तव्य पूरा गर्ने छौं छैनौं भनी हेर्नुहुन्छ र अनुमोदन गर्नुहुन्छ। ठिक। तर उहाँका मापदण्ड मैले बुझिन। मसित क्षमता र वरदानहरू थिए र काम गर्न सक्थे, त्यसैले म अहंकारी भए, प्रतिभाशाली छु सोचे, अरूभन्दा उत्तम महसुस गरे, आफैलाई माथि राखेर आफ्नो कुरा सुन्न लगाए। मसित समझको कमी थियो। मैले अनुग्रहको युगका पावलबारे सोचे। उनीसित क्षमता र वरदानहरू थिए। उनले सुसमाचारको निम्ति धेरै कष्ट भोगे, धेरै काम गरे र आफ्नो प्रशंसा र आदर गर्न लगाए। तर उनले काम गरेको वर्षहरूमा आफ्नो जीवन स्वभाव परिवर्तन गरेनन्। उनले देखावटी गरेर आफैलाई उच्च पारे। अन्त्यमा सबैभन्दा अहंकारी शब्दहरू बोले, मेरो लागि जिउनु ख्रीष्ट हो र मर्नु प्राप्ति हो। यी कुराले गर्दा अन्ततः पावलले परमेश्वरको अनुमोदन पाउन सकेनन् र परमेश्वरद्वारा दण्डित भए। ठिक हो। पक्का हो। व्यक्तिसित जस्तै वरदान भए पनि वा मानिसहरूमा जस्तो हैसियत वा सामर्थ्य भए तापनि सत्यलाई पछ्याउँदैनन् वा स्वभाव बदल्दैनन् भने फाइदा छैन। साँचो हो। यी कुराहरू सत्यता वा मानिसहरूको मुक्तिको धन होइनन्। परमेश्वरले यी कुरा अनुसार मानिसहरूलाई मुक्ति दिनुहुन्न। मलाई आफूसित क्षमता, वरदान र प्रतिभा छ भन्ने लाग्यो, तर मैले सबैभन्दा आधारभूत सामान्य मानवताको जीवन जिउन सकिनँ। मसित ब्रदर र सिस्टरहरूप्रति सामान्य आदर पनि थिएन र सही सल्लाहहरूलाई स्वीकार्न सकिनँ। आफ्नो स्वभावमा अलिकति पनि बदलिरहेकी थिइनँ। ब्रदर र सिस्टरहरूले मलाई धेरैपल्ट सम्झाए अनि परमेश्वरले मलाई अनुशासन दिनुभयो, तर आफ्नै समीक्षा गरिन। आत्मसमीक्षा गर्न मलाई कडा काटछाँट र निराकरण आवश्यक पर्यो। म धेरै चेतना शून्य थिएँ। मसित अचम्मको क्षमता थियो। केही कुरा हुँदा असल व्यक्तिले सत्यताको खोजी गर्छन् र परमेश्वरको इच्छालाई बुझ्न अनि उहाँले बनाउनु भएको वातावरणहरूबाट सिक्न सक्छन्। आफैलाई हेर्दा म अन्धाधुन्दा अहंकारी भएको देखेँ। मसित बिल्कुल समझ थिएन अनि मैले मानव स्वरूपमा जिइन। कसरी परमेश्वरको अनुमोदन पाउँथे र? पक्का हो। मैले सोचे मेरा दुई पार्टनरहरूले मभन्दा अघि यो कर्तव्य गरेका हुन्, तर कहिल्यै आफ्ना योग्यतामा घमण्ड गरेको देखिन। समस्या पर्दा अझै खोजी गर्थे र मसित छलफल गर्थे अनि मैले तिनीहरूलाई हेप्दा र होच्याउँदा सधैँ सहनशील र धीरज हुन्थे अनि प्रेमपूर्वक सघाउँथे। तिनीहरूले जिएको मानवतालाई देखेर दोषी र लज्जित महसुस गरे। मेरो तर्कशक्ति र मानवता नराम्रो भएको महसुस गरे। मसित आत्मसचेतना थिएन। मैले भिडियो टोलीको कामलाई यति धेरै बाधा र क्षति पुर्याएको थिएँ अनि पार्टनरहरूलाई धेरै हानि गरेको थिएँ। मेरा व्यवहार हेर्दा त्यस्तो महत्त्वपूर्ण कामका निम्ति अयोग्य थिएँ। जब मैले यो बुझेँ तब साह्रै आत्मग्लानि भयो। मैले आफैसित कसम खाएँ, मलाई हटाइए पनि वा भविष्यमा जेसुकै परिणाम भोग्नु परे पनि म सत्यतालाई पछ्याउने छु, मेरो भ्रष्ट स्वभावलाई हटाउने छु अनि उपरान्त अहंकारी हुने छुइन। आमेन। पछि मेरो समस्यालाई लक्षित गर्ने परमेश्वरका वचनबाट अर्को खण्ड पढे। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ,
सौहार्दपूर्ण सहकार्यमा धेरै कुरा समावेश हुन्छन्। यसमा कम्तीमा पनि एउटाले अर्कोलाई बोल्न र विभिन्न सुझावहरू राख्न दिनुपर्छ। यदि तँ वास्तवमै विवेकसङ्गत छस् भने तैँले जुनै प्रकारको काम गरे पनि पहिले सत्यताका सिद्धान्तहरू खोज्न सिक्नुपर्छ र अरूका रायहरू खोज्न अग्रसर हुनुपर्छ। तैँले प्रत्येक सुझावलाई गम्भीरतापूर्वक लिइस् र त्यसपछि समस्याहरू समाधान गर्न अरूसित मिलेर काम गरिस् भने आधारभूत रूपमा सौहार्दपूर्ण सहकार्य हासिल गर्नेछस्। यस तरिकाले तैँले आफ्नो कर्तव्यमा एकदमै कम कठिनाइको सामना गर्नेछस्। जुनै समस्या आइपरे पनि ती समाधान गर्न र सम्हाल्न सजिलो हुनेछ। यही नै सौहार्दपूर्ण सहकार्यको प्रभाव हो। कहिलेकाहीँ सानातिना मामिलाहरूमा विवाद हुन्छन्, तर जबसम्म यसले काममा असर गर्दैन यो समस्या हुने छैन। तथापि मण्डलीको कामसँग सम्बन्ध भएका महत्त्वपूर्ण र प्रमुख मामिलाहरूमा तैँले सहमति कायम गर्नुपर्छ र ती समाधान गर्न सत्यता खोजी गर्नुपर्छ। यदि अगुवा वा सेवकको रूपमा तैँले सधैँ आफूलाई अरूभन्दा माथि ठान्छस् र सधैँ तेरो पदबाट आउने लाभहरूमा लिप्त हुँदै आफ्नै योजनाहरू बनाउँदै सधैँ आफ्नै ख्याति, सम्पत्ति र हैसियतको सोच विचार र उपभोग गर्दै सधैँ आफ्नै उद्यम चलाउँदै र सधैँ उच्च हैसियत प्राप्त गर्ने, अझ धेरै मानिसहरूलाई व्यवस्थापन र नियन्त्रण गर्ने र आफ्नो शक्तिको दायरा विस्तार गर्ने प्रयास गर्दै कुनै सरकारी अधिकारी जस्तै गरी यदि तँ आफ्नो कर्तव्यमा मस्त हुन्छस् भने त्यो समस्या हो। आफू सरकारी अधिकारी भए जस्तै गरी कुनै महत्त्वपूर्ण कर्तव्यलाई आफ्नो पदको फाइदा उठाउने मौकाको रूपमा लिनु खतरनाक हुन्छ। यदि तँ सधैँ यसरी व्यवहार गर्छस्, अरूसँग काम गर्न चाहँदैनस्, आफ्नो शक्तिलाई कम गर्न र त्यो अरू कसैसित बाँड्न चाहँदैनस्, अरू कसैलाई आफूभन्दा माथि पर्न दिँदैनस्, सबैको आकर्षणको केन्द्रबिन्दु बन्न खोज्छस् र आफै मात्र शक्तिको उपभोग गर्न चाहन्छस् भने तँ एक ख्रीष्ट विरोधी होस्। तथापि यदि तैँले सत्यतालाई प्रायजसो खोजी गर्छस्, देहलाई पन्छाउँछस्, आफ्नो मनसाय र योजनाहरूलाई त्याग गर्छस् भने र अरूसँग काम गर्न, आफै अघि सर्न, अरूसित परामर्श र खोजी गर्नलाई मन खोलेर कुरा गर्न, अरूका विचार र सुझावहरूलाई ध्यानपूर्वक सुन्न र जसकोबाट आएको भए पनि सही र सत्यता अनुरूपका सल्लाहलाई स्वीकार्न सक्छस् भने तैँले बुद्धिमानीपूर्ण र सही तरिकाले अभ्यास गरिरहेको हुन्छस् र तँ गलत मार्गबाट बच्न सक्षम हुन्छस् र यो तेरो लागि सुरक्षा हो। तैँले अगुवाको उपाधि त्याग्नुपर्छ, हैसियतको तुच्छ धाक लगाउन छोड्नुपर्छ। यसको साटो आफूलाई सामान्य व्यक्ति ठान्नुपर्छ, अरूकै बराबरी स्तरमा खडा हुनुपर्छ र आफ्नो कर्तव्यप्रति जिम्मेवार मनोवृत्ति अपनाउनुपर्छ। यदि तैँले आफ्नो कर्तव्यलाई सधैँ आधिकारिक उपाधि र हैसियत वा सम्मान ठान्छस् र अरू मानिसहरू तेरो हैसियतको सेवा गर्नका लागि हुन् भनी सोच्छस् भने यो समस्याजनक कुरा हो अनि परमेश्वर तँलाई घृणा गर्नुहुनेछ र तँदेखि विरक्तिनुहुनेछ। यदि तैँले आफू अरू समान नै हुँ, आफूलाई परमेश्वरबाट थोरै बढी कार्यादेश र जिम्मेवारी प्राप्त भएको मात्र हो भन्ने विश्वास गर्छस् भने, यदि तैँले आफूलाई तिनीहरूसँगको समान स्थानमा राख्न सिक्न सक्छस्
र अरू मानिसले के सोच्छन् भनेर सोध्नलाई झुक्न समेत सक्छस् भने, यदि तैँले तिनीहरूले भनेका कुरालाई गम्भीरतापूर्वक, नजिकबाट र ध्यानपूर्वक सुन्न सक्छस् भने तैँले अरूसित सामञ्जस्य ढङ्गले काम गर्नेछस्। आमेन। परमेश्वरको वचनबाट के बुझे भने कोही पनि सिद्ध छैन र आफ्ना समस्याहरू स्पष्ट देख्न सक्दैन। आफ्ना कर्तव्यहरूमा भूल तथा गल्तीहरू हुनु अवश्यम्भावी छ। तर जबसम्म हामी सहकार्य गर्छौं र अरूका सबल पक्षहरूबाट सिक्छौं, हामी समस्याहरूदेखि जोगिन्छौं र मात्र हाम्रा कर्तव्यहरू सुध्रिन सक्छ। सही हो। साँचो हो। हामी जति बढी सहकार्य गर्छौं त्यति नै अरूका सबल पक्षहरू पत्ता लगाउन, अरूसित निष्पक्ष र न्यायोचित व्यवहार गर्न सक्छौं। अरूलाई होच्याउन र तुच्छ ठान्ने गर्दैनौं। यसले हामीलाई अहंकार र आत्मधर्मीपनको स्थितिमा जिउनदेखि तानाशाही, स्वेच्छाचारी कुराहरू गर्न वा ख्रिस्ट विरोधी बन्नबाट रोक्दछ। हो नि। तर म आफ्ना कर्तव्यहरूमा अहंकारी भएँ। तिनीहरू म भन्दा निम्न भनी सोचे। सधैँ आफ्नो अन्तिम निर्णय चाहे। मैले ब्रदर र सिस्टरहरूसित सहकार्य गरिन। अन्तत मैले आफैलाई मात्र हानि पुर्याइन, तिनीहरूलाई पनि धेरै पीडा र दुःख पुर्याएँ र परमेश्वरको घरको काममा ढिलाइ गरेँ। तब मात्र मैले ब्रदर र सिस्टरहरूसित सहकार्य गर्नुको महत्त्व बुझेँ। पक्का हो। पक्का हो। पार्टनरहरूसित सहकार्य गर्नु एकदमै महत्त्वपूर्ण छ। जब सबैले एक अर्काको सबल पक्षहरूबाट सिक्छन्, यसले कामलाई उत्तम मात्रै बनाउँदैन, स्वेच्छाचारी र ख्रिस्ट विरोधी बाटोदेखि पनि रोक्दछ। हो त। अनि तपाईले कसरी अभ्यास गर्नुभयो त? पछि मैले मेरा पार्टनरहरूसित खुलस्त हुने मौका पाएँ। मैले तिनीहरूलाई म कसरी आफ्नो कर्तव्यमा अहंकारी र आत्मधर्मी भए, तिनीहरूलाई पुर्याएको हानि र मननबाट देखेका समस्या बताएँ। मैले तिनीहरूसँग माफी मागे र सुपरिवेक्षणको आग्रह गरेँ। यदि तिनीहरूले म अहंकारी वा आत्मधर्मी भएको वा तिनीहरूका सुझावहरू स्वीकार नगरेको देखे भने तिनीहरूले त्यो औँल्याउन सक्थे अनि त्यसलाई नस्वीकारेकोमा मलाई काटछाँट र निराकरण गर्न वा मेरो रिपोर्ट गर्न सक्थे। म जस्तो अहंकारी र आत्मधर्मीलाई त्यस्तै प्रकारको उपचार आवश्यक थियो। यस प्रकारले अभ्यास गर्दा मैले अन्त्यमा उपचार पाउने, विशेष गरी क्यान्सर रोगी झैं दृढ महसुस गरेँ। परमेश्वरलाई धन्यवाद होस्। हरेक दिन मैले परमेश्वर सामु मेरा समस्याहरू ल्याएर उहाँको सुरक्षा र अनुशासनका निम्ति प्रार्थना गरेँ, ताकि म त्यस्ता कामहरूदेखि टाढा रहन सकूँ। यसलाई महसुस नगरिकन म अति धर्मनिष्ठ भएँ। काम गर्नु अघि मैले मेरा पार्टनरहरूसित पनि सक्रिय भएर छलफल र बातचित गरेँ। जब तिनीहरूले भिन्न विचारहरू उठाए, त्यसलाई इन्कार गर्नुभन्दा सिद्धान्तसित मेल खान्छन् खाँदैनन् अनि त्यसका फाइदाहरू के कस्ता छन् भनी मैले खोजी र चिन्तन गर्न सकेँ, जसले मेरो निर्णय अन्तिम हुनुपर्छ भन्नदेखि रोक्यो। ठीक हो। एकचोटि हामी कर्मचारीको सरुवाबारे छलफलमा थियौं। मैले एकजना सिस्टरलाई अर्को समूहमा सरुवा गर्न सुझाएँ, तर पार्टनरहरूले सरुवा गर्न सल्लाह दिएनन्। तिनीहरूले नयाँलाई छानेर तालिम दिनुपर्छ भने। जब मैले पार्टनरहरूको बेग्लै विचार सुने, मेरै विचार सही हो भनी जोड दिन चाहे। तर मैले म अहंकारी स्वभावद्वारा चल्न लागेको महसुस गरेँ। मैले आफूलाई इन्कार र परित्याग गर्नका निम्ति सहायता माग्दै तुरुन्तै परमेश्वरलाई प्रार्थना गरेँ। त्यो क्षणमा अचानक परमेश्वरको वचन याद आयो, विचारको भिन्नतालाई हल्का लिनु हुँदैन, आफ्नो काम कुरालाई गम्भीरताको साथ लिनुपर्छ। तिनलाई व्यवस्था गर्दै यसो नभन्, यस विषयमा तिमीलाई थाहा छ कि मैले लामो समयदेखि यो गर्दै आएको छु, मैले कसरी तिमी भन्दा धेरै जान्न सक्दिन र तिमीले के जान्दछौ? केही जान्दैनौ। यो एउटा नराम्रो स्वभाव हो। आमेन। हजुर, पार्टनरहरूले एउटा आपत्ति जनाएका थिए। मैले अडान नलिई त्यसलाई चिन्तन गर्नु पर्यो। यदि त्यस विषयमा मेरो रायमा समस्या देखियो भने नि तिनीहरूको सुझावमा के असल थियो, परमेश्वरको घरको कामलाई के फाइदा हुन्थे? जब त्यसरी सोचे, तिनीहरूको सुझाव हाम्रो कामको निम्ति धेरै हितकर भएको महसुस गरेँ। नयाँ प्रतिभा उत्पादन गर्नुले कर्मचारी अभावको समस्यालाई उन्मूलन गर्दछ। तुलनात्मक रूपले मेरो राय अलि एकपक्षीय थियो।
अन्त्यमा हामीले तिनीहरूको सुझावलाई कार्यान्वयन गर्यौं। मैले चयन महसुस गरेँ। अन्ततः आफू एकचोटि तार्किक व्यक्ति भएको सोचे अनि आफैलाई इन्कार गरेर सत्यता पालन गरेँ। त्यो अचम्मको अनुभव थियो। केही समयपछि सहकार्य गर्दा ती सिस्टरहरूले मैले भन्दा विस्तारसँग समस्यालाई विचारेको पाएँ। मेरा धेरै सुझाव साँच्चै नै अनुपयुक्त थिए, तर तिनीहरूको सल्लाहले मेरो कमजोरीलाई पूर्ति गरिदियो। जब हामी सहकार्य गर्छौं, एकअर्काको सबल पक्षहरूबाट सिक्नुपर्छ र आपसमा सहायता, सुपरिवेक्षण र बन्देज लगाउनुपर्छ। यसरी हाम्रा कर्तव्यमा उत्तम हुन्छौं। सही हो। हामी मध्ये कोही पनि अर्को भन्दा उत्तम छैनौं भन्ने पनि महसुस गरे। हरेकको आफ्नै सबलता र दुर्बलताहरू हुन्छ र एकले कार्य सम्पादन गर्न सक्दैनन्। हजुर, हामीले सहकार्य गर्नुपर्छ र एकअर्कालाई परिपूर्ति गर्नुपर्छ। हाम्रा कर्तव्यहरूलाई सर्वोत्तम प्रकारले गर्ने त्यही मात्रै एउटा उपाय हो। सही हो। परमेश्वरलाई धन्यवाद। तपाईले यो अनुभव पाउनु राम्रो हो र सुन्नु मेरो निम्ति उपयोगी छ। म बुझ्न सक्छु कि परमेश्वरको न्याय, सजाय, काटछाट र निराकरण बिना भ्रष्ट स्वभावहरूलाई पहिचान र परिवर्तन गर्नु असम्भव छ। सही कुरा। ठ्याक्कै। परमेश्वरको वचनको न्याय, सजाय, काटछाट र निराकरण बिना म अझै मेरा अहंकारी अनि ख्रीष्ट विरोधी बाटोमा हिँड्ने थिएँ अनि अन्त्यमा परमेश्वरद्वारा हटाइने र दण्डित हुने थिएँ। मसित आज यो बुझाइ र परिवर्तन हुनु परमेश्वरको वचनको न्याय र सजायकै परिणाम हो। मलाई बचाउनु भएकोमा कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद होस्।